लामो समयदेखि खानेपानीको समस्या झेल्दै आएका गलकोट नगरपालिका 11 रिगाका स्थानीयवासीको घरघरमा खानेपानीको सुविधा पुगेको छ। खानेपानी आयोजनाबाट यहाँका 160 घरधुरी लाभान्वित भएका छन्। साबिक रिगा गाविसको वडा नम्बर 3, 6, 7 र 8 का स्थानीयवासी एवं एउटा विद्यालयका लागि समेत गरी विभिन्न क्षेत्रमा 11 वटा ट्याङ्की निर्माणधीन अवस्थामा छन्। हालसम्म 4 वटा ट्याङ्कीबाट खानेपानी वितरण गरिसकिएको छ भने 7 वटा ट्याङ्कीको काम बाँकी रहेको उपभोक्ता समितिले जनाएको छ। पहिला त अब केही पानी हेर्न जाने, अब केही बनाउने ल्याउने, अब खाने त अब पानी कहिले तलको लगाइदियो भने, कहिले परको लगाइदियो भने, कहिले हामीले अब धाराको नजिकबाट आँटा एकजाको पानी थाप्नु गाह्रो थियो, अहिले ठिकै छ। खानेपानी आयोजना सम्पन्न भएपछि वितरण प्रणालीलाई व्यवस्थित गरेपछि सुक्खा याममा स्रोत सुक्दा खानेपानीको जोहो गर्न मुस्किल पर्ने समस्याको समाधान हुने भएको छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय पोखराको 70% र स्थानीयको 30% जनश्रमदानमा निर्माण सम्पन्न हुन लागेको, आयोजनाको पाइपलाइन विस्तार, ट्याङ्की निर्माण र धारा जडान गर्ने काम धमाधम भइरहेको छ। श्रमदान त हामीले जाने अब यो चाहिँ सरकारले दिएको कुरा हो, यो हामीले चाहिँ श्रमदान दिनु हुँदैन भन्ने हिसाबले चाहिँ हामीले ठुलो टङ्कीलाई हामीले मद्दत गरियो। ठुलो टङ्कीको चाहिँ उहाँ पर चाहिँ त्यो जो 25,000 घनमिटरको चाहिँ टङ्कीलाई चाहिँ हट गर्ने अनि मतलब त्यहाँको चाहिँ सुरुमै जाने हटालेको चाहिँ हामी जनताले नै हो, त्यसलाई हाम्रो सम्मान दिइयो। कोरोना महामारीले गर्दा तोकिएको समय अवधिभित्र खानेपानी निर्माण कार्य सम्पन्न गर्न कठिन भएको झारसाँधी, मजुवा, अर्ली, मनेवा, पाटा खानेपानी उपभोक्ता समितिका अध्यक्ष बाबुराम नेपालीको भनाइ छ। लकडाउनका कारण पनि सङ्घीय कार्यालयबाट समयमा अनुगमन गर्न नसक्नु, आवश्यक सामग्रीहरू कार्यस्थलमा ल्याउन नसक्नु लगायतका कारणले ढिलाइ भए पनि तीव्र रूपमा कामलाई अगाडि बढाउने प्रयास भइरहेको गाविस अध्यक्ष समेत रहनुभएका नेपाली बताउनुहुन्छ। चाहिने सामानहरूको आवश्यक पर्ने पाइपहरूको अनि फिटिङ सामानहरूको समयमा टेन्डर गर्न नसक्ने अनि टेन्डर पास भएर फेरि ती ठेकदारहरूले टेन्डर पास भएका सामग्रीहरू योजना स्थलसम्म ल्याउन नसक्ने वातावरण जो कोरोनाको कारणले बन्यो र यसको कारणले पनि हामीले समय जुन समय अवधि सोचेका छौँ बनाएका छौँ त्यो समय अवधिभित्र यो काम सम्पन्न हुन सकिरहेको छैन। कुल 3 करोड रुपियाँको लागतमा निर्माण हुन लागेको आयोजनामा हालसम्म झन्डै 1 करोड रुपियाँ खर्च भएको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय पोखराले जनाएको छ। बागलुङबाट टिभी जर्नलिस्ट रविना बोहराको रिपोर्ट। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।